यिनीहरूले त यो त कामको दास यो पुर्या हो त यो नि होइन यिनीहरूले त्यो नै डाउन बनाइदिएछ कि नगरपालिकाले चाहिँ एउटा खेल मैदान बनाउने भनेर तपाईँको टेन्डर आह्वान गरेर कसैले टेन्डर पाऱ्यो र त्यस टेन्डर चाहिँ जमिन लेभलभन्दा मुनि चाहिँ जान नपाउने हिसाबले चाहिँ स्वीकृति दिएको थियो र त्यसको विपरीत अहिले चाहिँ यहाँ ठ्याक्कै धेरै गहिरो गएर चाहिँ माथिको बस्तीलाई शुद्ध ध्यानमा नराखे मन्दिरको पनि ध्यानमा नराखिकन यहाँ तपाईँको चाहिँ बल्ल उत्खनन गरेर बिक्री वितरण भइरहेको छ। यसलाई चाहिँ एकदमै सक्दो चाँडोभन्दा चाँडो चाहिँ सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ हेरोस् र कारवाहीको लागि चाहिँ अगाडि बढोस् भन्ने हामी यहाँ स्थानीय जनताको तर्फबाट म भन्न चाहन्छु र ओल्ड हेरिटेज साइटको युनेस्कोलाई पनि यो जानकारी होस् कि मन्दिर मुनि सयौँ फिट तल गएर चाहिँ बालुवा उत्खनन गरेर मन्दिरलाई नै धरापमा पार्ने गरेर चाहिँ यो हिसाबले चाहिँ बालुवा उत्खनन भइरहेको छ। त्यसलाई चाहिँ बन्द गर्नुपर्छ भने यहाँको स्थानीय सब व्यक्तिहरूको चाहिँ माग भएको हुँदा यसलाई चाहिँ तुरन्त कार्यान्वयनको लागि चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ पहल गरिदिनु भनेर अनुरोध गर्दछु म। हामी चाङ्गुनारायणवासी यतिखेर हामी यो राष्ट्रिय हिसाबको खेलकुद परिषदले आह्वान गरेको क्रिकेट मैदान बन्ने भन्ने ठाउँमा छौँ। यसलाई चाहिँ यहाँको लोकल ठेकदारहरूलाई दिएको एउटा ठेक्कामा चाहिँ मापदण्ड भन्दा उहाँहरू चाहिँ झन्डै 80-90 फिटसम्म तल गएर यहाँको बालुवाहरू निकालेर उत्खनन गरेर बेचबिखनमा लाग्नु भएको छ। यसको विरोध गर्दछौँ हामी। यसको नगरपालिकाले सक्दोभन्दा सक्दो चाँडो खोज तलास गरोस्, होइन भने यहाँको लोकल जन सागरै उठेर भए पनि हामी यसको चाहिँ विरोधमा लागेर यसको बन्दको आह्वान गर्दैछौँ। यस विषयमा हामीले गुनासो प्राप्त हुने बित्तिकै तत्काल हाम्रो यहाँको वातावरण इन्जिनियरको निरीक्षण गरेर तत्काल निरीक्षण गरेर हामीले पूर्ण पनि ल्यायौँ। हजुरले त्यो क्यामेरा कैद पनि गरेर ल्याउनु भयो। त्यो चाहिँ हामीले नै स्थानीयको ऊ आइसकेपछि नै हामीले गर त्यसलाई हामीले चाहिँ तत्काल पूर्ण लगाएर त्यसको ग्राउन्ड लेभलभन्दा तल नजानलाई निर्देशन गऱ्यौँ र त्यस अनुरूप चाहिँ डोजरहरू लगाएर पुरेको पनि तपाईँहरूले देख्नुभयो। र यसरी नै भनौँ न अब सायद हाम्रो एग्रिमेन्टमा भयोभन्दा बाहेक चाहिँ सम्झौता गरेका निकायलाई सम्झौता गरिएको टिमलाई चाहिँ हामी त्योभन्दा बाहेक दिन जाने पक्षमा चाङ्गुना नगरपालिका छैन। र के हो भने सम्झौताभन्दा बाहेक चाङ्गुना नगरपालिका र आगन्जा कन्स्ट्रक्सन प्रणाली बिच भएको सम्झौताभन्दा बाहेक भएका गतिविधिहरू गैर कानुनी हुन् र गैर इजाजत प्राप्त हुन्छन् त्यस्ता कुराहरू। र स्थानीयबाट विवाद आउने बित्तिकै वा गुनासो आउने बित्तिकै हामी तत्काल त्यसको निर्माण र फेरि त्यसलाई पूर्ण लाउने काम हामीले गरिरहेछौँ। आजभन्दा एक महिना अगाडि पनि त्यसै जिल्ला प्रशासन मार्फत त्यसको गुनासो आएपछि हामी तत्काल गएर सबै ग्राउन्ड लेभलमा ल्याएर छोडेका थियौँ र उसलाई सम्झौता बमोजिम काम गर भनेर दिए काम छोड्यौँ। अब फेरि अब इन्डेपमा जाँदा जाँदै कहिलेकाहीँ त्यस्तो फिल भयो र हामीले हेर्दै पनि हामी स्थल निर्माण गर्दाखेरि सम्झौता बगेर छ यो एक्टिभिटिज भनेर हामी तत्काल रोकिहाल्छौँ। समस्या भनिदिनुहोस्।
तपाईँहरूको यहाँ एउटा टोइलेट छैन, खाने कल्तिर खन्या देख्यो भने त नैतिक नागरिकको हिसाबमा यस्तो गर्नु हुँदैन। अलिकति पर्यावरणको हिसाबमा त अचाकली नै भइसक्यो होइन। हर हर महादेव, ओम शान्ति। गर्नु खोजे त ठुलो पो भयो त, यो के गर्ने रे, जग बलियो बनाइदिनुलाई तल हालिँदैन। तर यो बाललाई तल कसले चलाउनु भनेको छ र यहाँ तपाईँ इन्जिनियरिङको त यो आजसम्मको म्याथमेटिकल होइन, मैले बुझेँ कहाँ बुझेर हुन्छ गुरु। यो हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।